नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा समसामयिक राजनीतिक घटनाक्रम र कोरोना भाइरस संक्रमणको विषय समेटिएको छ। कोरोना संक्रमणका कारण लामो समयसम्म गरिएको लकडाउन खुकुलो गरिएको छ, तर लामो समयसम्म गरिएको लकडाउनका कारण अर्थव्यवस्थामा गम्भीर असर परेको छ। लकडाउन खुकुलो पारेपछि व्यवसायहरूले केही राहत महसुस गरेका छन्, तर लामो समयसम्मको लकडाउनले प्रभाव पारेको छ। त्यसरी प्रभावित भएको अर्थव्यवस्थामा सुधार आउन अझै केही समय लाग्नेछ। उद्योगी व्यवसायहरूले कोरोना महामारीका कारण बैंकको किस्ता भुक्तानी गर्न गाह्रो भएको भन्दै सडकबाटै सरकारको ध्यानाकर्षण गराएका छन्। बजेटले पनि त्यति साह्रो सम्बोधन भएको छैन र उद्योगिक व्यवसायहरूको लागि सबभन्दा ठुलो अहिले लकडाउन खुकुलो पारिदिँदाखेरि पनि बजार व्यवसाय एकदम शून्य नै अवस्था छ र सबै व्यवसायहरू त्यति साह्रो काम नपाएर पीडामा परिरहेछन्। भनेपछि यो अवस्थामा अब सर्वोच्च अदालतले अहिले शून्य समय घोषणा गरेका छ। भने यो शून्य समयमा चाहिँ नि बैंकहरूमा तिर्नुपर्ने ब्याजहरूको लागि बैंकहरूको ताकिदा व्यवसायहरूलाई आइरहेको अवस्था छ। त्यसकारण हामीले के भनेदेखि राष्ट्र बैंक धेरै पोजिटिभ सकारात्मक छन्, तर निर्णय हामीले अलिक छिटो होस् भन्नको लागि नै हामीले ध्यानाकर्षण गर्न खोजेका हौँ। अहिले के छ, राष्ट्र बैंकले अघि हामी कोभिडको जुन यो बन्द हुने बित्तिकै यो चैत महिनामै चैतको तेस्रो हप्तामै सर्टेन रिल्याक्सको कार्यक्रमहरू आएको थियो। त्यसपछिबाट वैशाखमा फेरि उहाँहरूले रिल्याक्सको कार्यक्रम दिनुभएको थियो। तर अब चाहिँ नि अहिले झन् पीडामा हामीहरू हुँदाखेरि असारसम्म हामीले ब्याज तिर्नुपर्छ भनेर भनेको थियो। अब असारमा तपाईँको 6 महिनाको ब्याज तिर्न सक्ने अवस्था छैन, तरलताको अभाव छ। भनेपछि यो तिर्नुपर्ने ब्याजलाई किस्तालाई अलिकति तारा साथ दिनुहोस् भन्ने हाम्रो भनाइ हो। तर त्यो तारा चाहिँ नि सार्नको लागि राष्ट्र बैंक पनि तयारै हुनुहुन्छ। हामीले कुरा गरेका थियौँ गभर्नरज्यूसँग, तर कुरा के भयो भनेदेखि यो नीतिगत निर्णयको लागि उहाँहरूले साउनमा भन्दै हुनुहुन्छ। हामीले चाहेको चाहिँ यो नीति चाहिँ नि असारकैमा यदि मौद्रिक नीति आएर यसलाई सम्बोधन गरिदिनु भयो भनेदेखि या त मौद्रिक नीति आउनुभन्दा अगाडि नै यदि यो कुरोलाई म्याद थपको लागि चाहिँ नि निर्णय गरिदिनु भयो भनेदेखि बैंकहरूको ताकिदा पनि कम हुन्थ्यो र हाम्रो व्यवसायहरूको पैसा जुन बैंकमा जम्मा गरेको छ त्यो काट्ने कुरो पनि कम हुन्थ्यो। त्यस कारणले सक्नेले तिर्छ, नसक्नेले चाहिँ नि तपाईँको टाइम चाहियो भनेको छ भनेपछि तिर्नुपर्ने ब्याज र किस्तालाई चाहिँ अलिकति पर धकेलिदिनुहोस् भने हो। अब किस्ताको हिसाबमा पनि के छ, जुन राष्ट्र बैंकले जुन एउटा निर्णय गरेका थियो त्यो निर्णय क्लियर भएन भनेर बैंकहरूले भाँजो हार्ने कुरा गरिरहेछन्। हामी बैंकहरूलाई पनि सम्झिरहेछौँ र राष्ट्र बैंकले अलिकति क्लियरिफिकेसन गर्नुपर्ने अवस्था छ। यो जुन 10% छुट भनेर जुन भनेको छ तिर्नुपर्ने किस्तामा भनेर किस्ता शब्द राखिदिँदाखेरि बैंकहरूले त्यसलाई अर्थको अनर्थ लगाइदिएको अवस्था छ। त्यसकारणले त्यसलाई हामी क्लियर गरिदिन भनेका छौँ। बैंकको ब्याजहरू कम गरोस्, बैंकले पनि आफ्नो आम्दानी चाहिँ नि हामीले नोक्सान होस्, बैंकलाई नोक्सान गरौँ भन्ने हाम्रो आशय होइन। हाम्रो आशय के हो भने बैंकले अहिले दिने ब्याजहरू घटाइसकेका छ भनेपछि बैंकले चाहिँ नि यो जुन अब लिने ब्याजलाई पनि अलिकति कम गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो। बैंक मात्र होइन, अहिले हाम्रो हेर्नुहोस् डिमान्ड शुल्क नलिने भनेर सरकारले निर्णय गरेको छ। त्यो निर्णय एउटा निकायबाट क्याबिनेटबाट तपाईँको मन्त्रालय भन्दै प्राधिकरण आएको छैन भन्ने कुरा गरेको छ। भनेपछि यो कुराहरूलाई सम्बोधन होस् भनेर हामी ध्यान आकर्षण गर्न खोजेका हो। घरधनीहरूलाई पनि हामीले सक्नेले अलिकति राहत गरिदिनुहोस्, हाम्रो अहिले पीडामा छ भनेर हामीले यही कुराहरूलाई ध्यान आकर्षण गर्न हामीले आज कार्यक्रम गरेका हौँ। लकडाउनले सबै क्षेत्रमा असर पारेको छ। संक्रमणको जोखिमका कारण मानिसहरूको आवागमन कम भएसँगै सबैभन्दा बढी असर पर्यटन क्षेत्रमा परेको छ। लकडाउनका कारण पर्यटन तथा हवाई क्षेत्रमा 34 अर्ब बराबरको क्षति भएको एक अध्ययनले देखाएको छ। नेपाल पर्यटन बोर्ड र नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययनले लकडाउन सुरु भएपछि आजसम्म 34 अर्ब क्षति भएको देखाएको हो। सरदर प्रति महिना 10 अर्ब कारोबार मूल्यको प्रत्यक्ष क्षति भएको अध्ययनले देखाएको छ।
सरकारले केही सेवा क्षेत्र खुला गरे पनि लकडाउनको अवधि साउन 7 गतेसम्म बढाएपछि अझै 7 अर्बको नोक्सानी बढ्न सक्ने अनुमान गरिएको छ। लकडाउन खुकुलो भए पनि लकडाउन अझै खुल्न सकेको छैन। लकडाउन खुकुलो भइसकेकाले अब होटल व्यवसाय छिट्टै सञ्चालनमा आउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनु भएको छ। अहिलेको पर्यटन अर्थात् ग्राहक नै आउन नसक्ने अवस्थामा होटल सञ्चालन गरेर मात्रै नहुने उहाँको भनाइ छ। व्यवसायहरूले सञ्चालन अनुमतिका लागि पटक पटक आग्रह गरे पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। व्यवसायहरूले होटल सञ्चालनका लागि आवश्यक प्रोटोकल तयार गरेर आए छलफल गर्न सकिने उहाँको धारणा छ। अब यसमा हामीले पर्यटन बोर्डबाट समन्वयमा एउटा भोलि हामी खोल्दाखेरि कसरी चाहिँ यो कोभिडबाट सतर्कता अपनाउने, खोलेर मात्रै भएन, मान्छे आउनु बस्नु पर्यो होटलमा, पर्यटकहरू आउनु पर्यो, डोमेस्टिक पनि टुरिस्टहरू आउनु पर्यो, इन्टरनेसनल टुरिस्टहरू आउनु पर्यो। होटलमा बस्ने चाहिँ सुरक्षित छैन, सोसल डिस्टेन्सिङ छैन, त्यो चाहिँ त्यसको निर्मलीकरण गरिएको छैन, अरू चाहिँ उपाय त्यहाँ अवलम्बन भएको छैन भने होटल खोलेर मात्रै को आउँछ। त्यसैले हामीले पहिलो कुरा के भन्यो भने प्रत्येक पर्यटकीय क्षेत्रहरूले यो कोभिड-19 को सन्दर्भमा केही प्रोटोकलहरू फलो गर्नुस्, तयारी गर्नुस् भनेर हामीले प्रोटोकल अस्ति जारी गर्यौँ र अब त्यो सबै ठाउँमा सर्कुलेसन भएको छ। अब 5 स्टार होटलदेखि सबै होटलका साथीहरूले त्यो अनुसार आफूलाई तयारीमा राख्नु पर्यो। हामीले भनेका छौँ पर्यटन बोर्डले, विभागले तपाईँहरूको अनुगमन गर्छ, तपाईँहरू त्यो अनुसार गर्नुहोस्। त्यस्तै एयरलाइन्समा पनि एयरपोर्टमा हामीले क्यान मार्फत गरेका छौँ। एयरलाइन्सहरूले पनि प्लेनभित्र के गर्ने, यात्रु राख्दा के गर्ने, झर्दा के गर्ने, बसमा कसरी राख्ने, यो सबैको एउटा प्रोटोकल उहाँहरूले पनि बनाउनु भएको छ, त्यो पास भइसकेको छ। हामी पूर्व तयारीमा छौँ। यसको मतलब साथीहरूले यो खोल्नु पर्यो, एयरलाइन्सको साथीहरूले पनि खोल्नु पर्यो भनिराख्नु भएको छ। यो एयरलाइन्स खोल्ने अथवा होटल खोल्ने कुरा चाहिँ सिधै अरू सेक्टरसँग पनि जोडिएको छ। होटल खोल्नुभयो, ट्याक्सी छैन, सार्वजनिक यातायात छैन भने त्यहाँ एयरपोर्टबाट झरेर मान्छे केमा चाहिँ होटलसम्म पुग्छ त? ढुवानी भएका सामग्रीहरूको पैसा नेपाल एयरलाइन्सले पाउन बाँकी छ। त्यो पैसा हामी चाहिँ लिन्छौँ, नेपाल एयरलाइन्सले लिन्छ। त्यो अब छिटै लिन्छ नि, त्यो त्यसै हामीले त्यसमा स्वयंसेवा गरेका होइनौँ। ठेकदारले पैसा कमाएको छ, हाम्रो एयरलाइन्सले किन स्वयंसेवा गर्नु पर्यो? स्वयंसेवा होइन त्यो, खालि हामीले तत्कालीन अवस्थामा केही प्रक्रियालाई छिटो गरिदिएको, छिटो सामान आओस् भनेर प्रक्रियागत हिसाबले छिटो गरिदिएको। अरू त्यसमा केही हाम्रो मन्त्रालयको तर्फबाट आर्थिक दायित्व छैन। उसले पैसा तिर्नुपर्छ, ओम्नी समूह कि के भनेको छ होइन, त्यो ओम्नी समूहले पैसा तिर्नुपर्छ। त्यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालय हुन्छ। लकडाउन खुकुलो भएको छ, तर कोरोना संक्रमणको पारो भने निरन्तर चढेको छ। सरकारले परीक्षणको दायरा बढाएको जनाए पनि उल्लेख्य रूपमा परीक्षण बढ्न सकेको छैन। परीक्षण बढ्न नसक्दा क्वारेन्टाइनमा बस्नेहरूको समयावधि समेत लम्बिएको छ। रोजगारीका लागि भारतका विभिन्न शहर गएका नेपाली लस्करका लस्कर स्वदेश फर्किरहेका छन्, तर किट अभावका कारण उनीहरूलाई स्वास्थ्य परीक्षण नगरी घर फर्काइँदैछ। यस्तो अवस्थाले हाम्रो तयारी कस्तो छ भन्ने प्रश्न पार्छ। दिनानुदिन कोरोना संक्रमणको कारण देशको समग्र अवस्था चिन्ताजनक बन्दै गएको छ। अर्थतन्त्र तथा जनजीवनमा गहिरो नकारात्मक प्रभाव देखिएको छ। सरकारले लकडाउन घोषणा त गरेको छ, तर जनजीविकालाई प्रत्यक्ष सहयोग पुग्ने उल्लेखनीय कदम भने अझै चाल्न सकेको छैन। साँच्चीकै बढेकै हो त परीक्षणको दायरा? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताको यो भनाइ। विगत 24 घण्टामा हाम्रो 23वटा प्रयोगशालामा 4483 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 35,472 रहेको छ र आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,084 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा
23 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुने जम्मा 6143 हुनुहुन्छ। प्रयोगशाला अनुसार आरटीपीसीआर नमुनाको नतिजा यस प्रकार छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जम्मा 858 टेस्ट भएकोमा 166 पोजिटिभ छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा 262 मध्ये 19 पोजिटिभ, कोशी अस्पताल विराटनगर प्रयोगशालामा 286 मध्ये 17 पोजिटिभ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 212 मध्ये 2 पोजिटिभ, गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा 85 मध्ये 32 पोजिटिभ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा 235 मध्ये 22 पोजिटिभ, नारायणी अस्पताल वीरगञ्जमा 131 मध्ये 1 पोजिटिभ, शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भएका 221 जाँचमध्ये कसैको पनि पोजिटिभ आएको छैन। भरतपुर अस्पताल प्रयोगशालामा 216 मध्ये 21 पोजिटिभ, किटजन्य रोग प्रयोगशाला हेटौडामा 216 मध्ये 238 मध्ये 29 पोजिटिभ, धुलीखेल अस्पतालमा 134 मध्ये पोजिटिभ छैन। पाटन अस्पताल प्रयोगशालामा 207 मध्ये यसको सङ्ख्या प्राप्त भएको छैन, पोजिटिभको सङ्ख्या। वीर अस्पताल प्रयोगशालामा 140 मा एउटा पनि पोजिटिभ छैन। टियु टिचिङ हस्पिटलमा 96 मध्ये यसमा पनि प्राप्त भएको छैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 183 मध्ये 2 पोजिटिभ हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशालामा 317 मध्ये 13 पोजिटिभ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा 79 मध्ये 1 पोजिटिभ, भेरी अस्पताल नेपालगञ्जमा 350 मध्ये 28 पोजिटिभ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 33 मध्ये 8 पोजिटिभ, सुर्खेती प्रादेशिक अस्पतालमा आरटीपीसीआर भएको छैन गएको 24 घण्टामा। जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 जना मध्ये 1 जना पोजिटिभ, दैलेख प्रयोगशालामा 114 मध्ये 10 पोजिटिभ, सेती प्रादेशिक अस्पताल धनगढीमा 65 मध्ये 65 नै पोजिटिभ देखिएको छ र जम्मा सङ्ख्या 4483 मध्ये 740 जनाको पोजिटिभ देखिएको छ। प्रदेश अनुसार कोभिड-19 को विवरण म प्रस्तुत गर्न चाहन्छु। प्रदेश 1 मा जम्मा 674 जना मध्ये 400 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 2 मा 3995 मध्ये 1867 जना पोजिटिभ हुनुहुन्छ। बागमती प्रदेशमा 507 जना मध्ये 185 जना डिस्चार्ज हुनुभएको छ। गण्डकी प्रदेशमा 1118 मध्ये 214 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 5 मा 3891 मध्ये 1725 डिस्चार्ज हुनुभएको छ। त्यसै गरी कर्णाली प्रदेशमा 1539 मध्ये 1072 डिस्चार्ज हुनुभएको छ। सुदूरपश्चिम प्रदेशमा 3535 मध्ये 680 जना डिस्चार्ज हुनुभएको छ। 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरू प्रदेश 2 मा 3 जिल्ला महोत्तरी, रौतहट र सर्लाही। प्रदेश 5 मा 3 जिल्ला कपिलवस्तु, पाल्पा र दाङ। कर्णाली प्रदेशमा 1 जिल्ला दैलेख र सुदूरपश्चिम प्रदेशमा 1 जिल्ला कैलाली छ। आजबाट परीक्षणको दायरा अझ फराकिलो बनाइएको छ। क्यान्सर, डायबिटिजका बिरामीहरू, इमर्जेन्सीमा आउने बिरामीहरू, आइसियुमा भर्ना भएका बिरामीहरू र पकेट एरियामा बस्ने अरू मानिसहरू र स्वास्थ्य कर्मीहरू उहाँहरूको टेस्ट गरिँदैछ र क्लिनिकल समन्वय समितिको मिटिङबाट सरकारी, सामुदायिक तथा निजी अस्पतालमा बिरामीहरूको उपचार गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घबाट देशका विभिन्न स्थानका क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई वितरण गर्ने प्रयोजनको लागि
विभिन्न प्रकारका आयुर्वेदिक औषधिहरू माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री समक्ष हस्तान्तरण भएको छ। आज एउटा दुःखद खबर छ हामीसँग। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सन्सको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पताल पुग्नु भएको, अस्पतालको आइसियुमा आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो। कोरोनाको कहर जारी रहँदा बाराबाट नेपाल प्रवेश गरेको सलह किराको प्रकोप विभिन्न जिल्लामा फैलिएको छ। सलहले बालीनाली नष्ट गर्ने क्रम बढेकाले कृषि उत्पादनमा कमी आउने आकलन गर्न सकिन्छ। यसले उत्पादनमा कमी हुँदा आउने जोखिम कम गर्न समेत बेलैमा ध्यान दिन आवश्यक छ। कोरोना संक्रमण सलहको प्रकोप न्यूनीकरणका लागि काम गर्नुपर्ने समयमा पछिल्लो समय देशमा विकास भएको राजनीतिक घटनाक्रमले आम मानिसको आवश्यकता समस्या भन्दा पनि राजनीतिक नेतृत्व सत्ता र शक्तिकै पछाडि भागदौड गरिरहेको अनुभूति भइरहेको छ। देशमा विकास भएको राजनीतिक घटनाक्रमको विषय बाँकी नै छ। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। कोरोना कहर कायमै छ। दिन प्रतिदिन संक्रमितको संख्या थपिँदै आएको छ। कोरोना कहरकै बीच सलहको प्रकोप पनि थपिएको छ। यही समयमा राजनीतिक घटनाक्रमले राजनीतिक माहौल समेत तताएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने कुरा उठेपछि सत्तारूढ नेकपा भित्रको विवाद उत्कर्षमा छ। ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै अध्यक्ष पुष्पकमल लगायतका नेताले राजीनामा मागेपछि नेकपाको भविष्य र ओलीको पदको निरन्तरतामाथि आशंका उब्जिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद मिलाउने प्रयासस्वरूप शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूको बीच छलफल भएको छ। पछिल्लो समय पार्टीभित्र बढ्दै गएको असन्तुष्टिका कारण पार्टी नै फुटको सङ्घारमा पुगेको भन्दै नेताहरूबाट पार्टी एकतालाई जोगाउन ओली र प्रचण्डबीच छलफल भएको हो। छलफल कति सकारात्मक रह्यो त्यो भने आगामी घटनाक्रमले नै देखाउनेछन्। त्यसो त पार्टीलाई फुटबाट जोगाउनका लागि नेकपाका केन्द्रीय सदस्यहरूले पहल थालेका छन्। उनीहरूले पार्टीलाई एकताबद्ध बनाउन चालु स्थायी कमिटी बैठक सफल हुने विश्वास समेत व्यक्त गरेका छन्। मलाई आफैलाई अनौठो लागिरहेछ, किनभने कम्युनिस्ट पार्टी विधिसँग सञ्चालन हुने पार्टी हो। हामीले विधि पद्धतिको प्रक्रियाको कुरा गर्ने र कम्युनिस्ट पार्टीमा व्यक्ति प्रधान हुँदैन नीति प्रधान हुन्छ भनेर कमरेड पुष्पलालले भनेको कुरालाई हामीले एउटा पार्टी सञ्चालनको एउटा मूल सिद्धान्त पनि बनाएर हामी अगाडि बढिरहेको भएर यो कुरा आज म यहाँ उपस्थित हुँदै गर्दा मलाई आफैलाई पनि कता कता अनौठो लागेको छ र हामीले धेरै मान्छेहरूलाई खबर पनि गरेनौँ। आफू 8-10 जना केन्द्रीय सदस्य साथीहरूले यो सिम्बोलिक हिसाबले पार्टीलाई एउटा झकझकाउन भन्ने हिसाबले चाहिँ हामी यहाँ उपस्थित भएका थियौँ र थपिँदै जाँदा साथीहरू थपिँदै जानुभएको छ। भरेसम्म थपिनु पनि हुन्छ होला र यो खास गरी पार्टीलाई विधिसम्मत सञ्चालन नगरेको कारणले व्यक्ति नेतृत्व चाहिँ व्यक्तिगत हिसाबले एक हिसाबको स्वेच्छाचारी ढङ्गले नै चलेको कारणले गर्दा पार्टीमा तमाम खालका समस्याहरू आएका छन्। ती समस्याहरूको निदान पार्टीमा विधिसम्मत विधानसम्मत र बैठकबाट यसको निदान खोज्नुपर्छ र कुनै अर्को वैकल्पिक बाटोबाट यसको समाधान खोज्नु हुँदैन। पार्टीका सदस्यहरू अहिले स्थायी कमिटीको बैठक जारी छ। त्यो बैठकमा सबै सदस्यहरूको कुरा सुनेर त्यहाँबाट निस्केको निष्कर्षको आधारमा पार्टीलाई
त्यो निष्कर्षको आधारमा पार्टीलाई अगाडि लाने कमिटमेन्ट दलका सबै नेताहरूबाट हुनुपर्छ भन्ने हो। त्यसको लागि यो विधि र पद्धतिसँग ढङ्गले पार्टीलाई हिँडाउनुहोस्, पार्टी एकता कायम गर्नुहोस्। पार्टीमा यो बेला चाहिँ जनताले विखण्डन होइन एकता खोजिरहेको छ। दलभित्रको मात्र एकता होइन, समग्र मुलुकलाई नै एकताबद्ध गरेर जानुपर्ने आजको दायित्व छ। यो दायित्व मूलतः सरकार सञ्चालन गर्ने पार्टीमा छ। सरकार सञ्चालन गर्ने पार्टीको पनि प्रधानमन्त्रीमा यो दायित्व अझ धेरै ठुलो छ। त्यसकारण नेतृत्वले पनि पार्टी अध्यक्षलाई प्रधानमन्त्रीलाई साथ सहयोग दिएर आफ्ना जति पनि असहमतिहरू छन् ती असहमतिहरूलाई एउटा संवादको टेबलबाट बैठकको माध्यमबाट निरूपण गर्नुपर्छ भन्ने एउटा दबाब सिर्जना गर्नको लागि एक हिसाबको दबाब र एक हिसाबको आत्मबल पनि हो, यो एउटा ब्याकअप पनि हो। यसको लागि चाहिँ हामी यहाँ उपस्थित भएका मत हो। हामी साङ्केतिक हिसाबले केन्द्रीय सदस्यहरू यहाँ उपस्थित भएका छौँ, अरू साथीहरू पनि पक्रिनुभयो र यो आवाज सुनिनुपर्छ। कम्युनिस्ट पार्टीमा फरक मतहरूलाई पनि सुनिनुपर्छ। बहुमतको निर्णय हुन्छ तर फरक मतहरूलाई पनि सुनिने प्रचलन हो हाम्रो। त्यसकारण हाम्रो पार्टीले लामो समयदेखि अवलम्बन गरेको नेपाली क्रान्तिको एउटा मौलिक सिद्धान्त थियो, जनताको बहुदलीय जनवाद। त्यसले के भन्छ भने त्यसको सारमा के हो भने यो बहुमतको सरकार बन्नेछ, अल्पमतको विपक्ष बन्नेछ, पार्टीभित्र पनि बहुमतको नेतृत्व बन्नेछ, अल्पमतलाई पनि यथोचित अन्तर्पार्टी सङ्घर्षको माध्यमबाट आफ्ना गतिविधि गर्नलाई स्थान दिइनेछ भनेर त्यहाँ कमरेड मदन भण्डारीले भन्नुभएको थियो। त्यसकारण यहाँ फरक विचारहरूलाई, फरक भावना र आकाङ्क्षाहरूलाई पनि पार्टीमा स्थान दिनुपर्छ भन्ने भनाइ हो। तर त्यसो आज खालि यो कुनै यहाँ फरक विचार भएर हामी दुईटा पार्टी एकता भएर आएका छौँ। यहाँ आज वैचारिक छलफलहरूलाई त महाधिवेशनको मिति टुङ्गो नगर्दासम्मको लागि अहिले बन्द नै गरिएको छ। त्यसकारण यो कुनै वैचारिक लडाइँ होइन, यो खालि पार्टीलाई विधान सम्मत नचलाएको, विधि सम्मत नचलाएको कारणले आएको समस्या हो। यो समस्या समाधान चाहिँ नेताहरूले संवादबाटै र बैठकबाटै गर्नुपर्छ भने पार्टीको अलिकति नेतृत्वमा अकर्मण्यता अलिक ज्यादा भयो। विधि सम्मत पार्टी सञ्चालन गर्ने कुरालाई तिलाञ्जली दियो। नेताहरूको भावना मिल्दासम्म 1, 2, 3 जना नेताहरूले आफूले चाहिँ कुरा मिल्दासम्म उहाँहरूले विधि र पद्धतिलाई लत्ताउनु भयो र उहाँहरूको अन्डरस्ट्यान्डिङमा पार्टी सञ्चालन हुँदै गए। विधानका व्यवस्थाहरूलाई उहाँहरूले तिलाञ्जली दिनुभयो। त्यो विधानमा भएका व्यवस्था आफू अनुकूल व्याख्या गर्दै जानुभयो। त्यसले गर्दा समस्या सिर्जना भएको। यो समस्या सिर्जना हुनको पछाडि पार्टी एकता प्रक्रियालाई जसरी हामीले राजनीतिको प्रश्न, पार्टी सङ्गठनको प्रश्न र सङ्गठन सञ्चालन गर्ने विधिको प्रश्नमा हामीले टुङ्गो नगरी पार्टीमा दुईटा पार्टीका अध्यक्षहरूमा एक प्रकारको भावना मिलिसकेपछि एकता हतार गरेर टुङ्ग्याउने काम भयो। त्यो टुङ्गाएकै कुराको प्रतिफल आज यहाँ आएर यो जब नेताहरूका बिचमा, दुईटा नेताहरूका बिचमा जसले एकता प्रक्रियालाई सँगै जाने कमिटमेन्ट गर्नुभएको थियो, केही कुरा विधिगत, पद्धतिगत र केही राजनीतिक प्रश्नमा उहाँहरूको फरक मत हुँदा बित्तिकै यहाँ सङ्कट पैदा भयो। त्यसकारण यो के हो भने विधि सम्मत पार्टी सञ्चालन नगरेको, विधिलाई स्थापित नगरेको, नमानेको, मनोमौजी ढङ्गले चलेको, सिद्धान्तलाई त्यागेको, यही कारणले नै आएको। यहाँ एउटा कुरा यसलाई दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा संवैधानिक पक्षमा हेर्नुपर्छ यसलाई, अर्को चाहिँ यसको राजनीतिक प्रश्नमा। संवैधानिक प्रश्न अथवा संवैधानिक कन्टेस्टको कुरा गर्ने हो भने प्रधानमन्त्रीले अथवा मन्त्री परिषदको निर्णयले संसद अधिवेशनको आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने र संसद अधिवेशन अन्त्य भएको आह्वान गर्नलाई, जानकारी गराउनलाई राष्ट्रपतिमा सिफारिस गर्ने संवैधानिक अधिकार कार्यकारीलाई, मन्त्री परिषदलाई नै छ। त्यसकारण संवैधानिक हिसाबले यो कुनै पनि गलत भएको होइन। राजनीतिक हिसाबले के हो भने 22 गते संसदको अर्को बैठक डाकिएको थियो। 17 गतेको कार्यसूची लामो थियो, तर 17 गते हाम्रो बहालवाला एकजना मान्य सदस्यको निधन भएको कारणले त्यो श्रद्धाञ्जली सभामा टुङ्गियो। बहालवाला सदस्यको निधन हुँदा संसदको कार्यसूचीका सबै कुराहरू हट्ने गर्छन्। पूर्व सांसदको अन्त्य हुँदाखेरि पनि श्रद्धाञ्जली लगायतका केही औपचारिक कार्यक्रमहरू हुन्छन्, शोक प्रस्ताव पारित गरिन्छ र त्यो 17 गतेको कार्यसूची 22 गतेलाई सारिएको थियो र 22 गते पाइपलाइनमा धेरैवटा विधेयकहरू त्यही बेला जस्तो नागरिक लगानी कोष लगायतका कयौँ महत्त्वपूर्ण विधेयकहरू चाहिँ त्यही दिन पास हुने क्रममा थिए। कयौँ समितिका प्रतिवेदन पेश गर्ने अवस्थामा थिए। त्यसकारण व्यवस्थापनतिर पनि कार्यसूचीहरू लामै देखिन्थ्यो र त्यो कुरा चाहिँ सभामुखसँग परामर्श गरेको भए एक दिन हाउस चलाएर अथवा 22 गतेको सभालाई अगाडि नै तानेर
अनि त्यस पछाडि पाइपलाइनमा भएका विधेयकहरूलाई पास गर्ने प्रतिनिधि सभाबाट र राष्ट्रिय सभामा पनि थुप्रै विधेयकहरू उत्पत्ति भएका छन्। प्रतिनिधि सभाबाट पारित भएर गएका विधेयकहरू राष्ट्रिय सभामा छन्, राष्ट्रिय सभाबाट पनि ती विधेयकहरू पारित भएर आउनुपर्थ्यो। त्यसो भएर सरकारकै काम कारबाहीको हिसाबले पनि सभामुखसँग सल्लाह गरेको भए चाहिँ अहिले पाइपलाइनमा भएका पारित हुन ठिक्क परेका विधेयकहरू पास भएर आउँथे र प्रमाणीकरणको ठाउँमा जान्थ्यो। त्यसकारण यो राजनीतिक प्रश्नमा जुन प्रधानमन्त्रीले सभामुखसँग परामर्श गर्नुभयो यो चाहिँ यो पहिलो अभ्यास हो र यो चाहिँ त्यति सुखद अभ्यास चाहिँ भएन। किनभने संसदमा चाहिँ पुरा संविधानले ऐनमा नियावलीमा व्यवस्था गरिएको हुन्छ। ऐन संविधान ऐन नियावलीमा नभएका विषयहरू चाहिँ प्रचलनमा भएका कुराहरूलाई पनि कानुन सरह मानिन्छ। त्यसकारण यो नयाँ प्रयोग जस्तो भयो र यो दुःखद भयो। अनि त्यसैभरिका हाम्रो पार्टी सम्बद्ध नेता कार्यकर्ताहरू एकदमै चिन्तित हुनुहुन्छ। उहाँहरूले हामीलाई सोसल मिडियादेखि फोनमा सम्पर्क गरेर पनि पार्टी एकताको पक्षमा उभिनको लागि जसरी उहाँहरूले हामीलाई दबाब दिनुभएको छ, चिन्तित हुनु पार्टी विभाजन हुने भनेर चिन्तित हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु कि पार्टी विभाजन हुँदैन, हामी पार्टी एकताको पक्षमा छौँ। उहाँहरूले हामीलाई यही दबाब दिएकै कारणले आज हामी पार्टी कार्यालयको पराङ्गणमा आउन बाध्य भएका हौँ। त्यसकारण उहाँहरूलाई म विश्वस्त हुन आग्रह गर्छु कि पार्टीका जुनसुकै यो डिस्प्युटहरू पनि समाधान हुने छलफलबाट हो, संवादबाट हो। पार्टीलाई संवादबाट समस्याको हल गर्नलाई हामीले दबाब दिनेछौँ। पार्टी विभाजन हुँदैन त यहाँहरूलाई विश्वस्त हुन आग्रह गर्छु। त्यसै गरी अहिले नेकपाको नेतृत्वमा सरकार छ र यो सरकारको सन्दर्भमा लिएर पनि धेरै देशभक्त नागरिकहरूले चाहिँ यो सरकारै यताउता हुँदा पार्टीभित्र यताउता हुँदाखेरि जुन एक प्रकारको नेकपाले बोकेको देशभक्तिको झन्डा थियो त्यो चाहिँ कतै झुक्ने त होइन भनेर उहाँहरूले चाहिँ आशंका गरिरहनु भएको छ, हामीलाई खबरदारी गर्नुभएको छ। यसको लागि पनि म विश्वस्त हुनको लागि यहाँ सबैलाई आग्रह गर्छु कि हामीले देशभक्तिको झन्डा किमार्थ झुक्न दिने छैनौँ। त्यसकारण यसका लागि यहाँलाई ढुक्क हुनको लागि आग्रह गर्छु। नागरिकता विधेयक लगायत महत्त्वपूर्ण विधेयक चाहिँ यो सेसनबाट जाँदै थिए तर यो अधिवेशन अन्त्य भएको कारणले जान पाएन। तर पनि हामी हाम्रा मुद्दाहरूलाई कहिले किमार्थ छोड्ने छैनौँ, किनकि यहाँहरूको साथ र सहयोग रहँदासम्म हामी यो बाटोमा अविचलित हिसाबले हिँड्ने नै छौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेकपाका कार्यकर्ताहरू आज धेरै नै चिन्तित छन्। धेरैलाई तपाईँहरूले सुनिरहनु होला, पार्टी विभाजित हुन्छ, तलमाथि पर्छ भनेर हल्ला प्रचार भएको पनि सुनिरहनु भएको छ। तर नेकपा विभाजित हुँदैन, विभाजित हुन हामी दिँदैनौँ र विभाजित गर्ने यदि तत्त्वहरू कोही सल बनाउन लागिरहेका छन् भने उनीहरू एक्लै मात्रै सोच्ने सपना देख्ने हुनेछन् र पार्टी पङ्क्तिलाई कहीँ कतै क्षति पुग्ने छैन। त्यसकारण आम कार्यकर्ताहरू तपाईँहरू नडराउनुहोस्, चिन्तित नहुनुहोस्, बरु देशव्यापी रूपमा नेकपाका नेता कार्यकर्ताहरूलाई पार्टी एकताको पक्षमा वकालत गर्न तपाईँहरू जागरुक भएर लाग्नुहोस् र आफ्नो जिल्ला कार्यालयहरूमा यसलाई व्यवस्थित ढङ्गले आजको जस्तै हाम्रो जस्तै सत्याग्रह र धर्नाको कार्यक्रममा परिणत गर्नुहोस् र विभाजनकारी विचारहरूलाई अन्त्य गर्नका निम्ति कोसिस गर्नुहोस् भन्ने पहिलो उद्देश्य। दोस्रो उद्देश्य के हो भने सबै समस्याको समाधान संवादमा छ, सहकार्यमा छ, विधानको पालनामा छ, बैठकमा छलफलमा छ। छलफलबाट निकालिने निष्कर्षहरूमा सबै कुराको समाधान हुन्छ। यसकारण त्यो समाधान खोज्नुहोस् र बैठकबाट कोही कतै पर नजानुहोस्। जे समस्या खोज्नुपर्छ समस्या समाधान गर्ने कुरा बैठकमा छलफलमा खोज्नुहोस् र त्यो निष्कर्षलाई लिएर हिँड्नुहोस्। दोस्रो कुरा, कम्युनिस्ट पार्टी भनेको प्रगतिशील पार्टी हो। अरू पार्टीहरूभन्दा प्रगतिशील भएर नै यसलाई कम्युनिस्ट भन्नु परेको हो। अरूभन्दा एडभान्स देखिनुपर्छ, अरूभन्दा सुव्यवस्थित देखिनुपर्छ। र त्यो एडभान्स र सुव्यवस्थित बन्ने कुरा चाहिँ यसको विचारधारात्मक सङ्घर्षलाई सशक्त बनाएर, वैचारिक रूपमा बलियो बनाएर, राजनीतिक रूपमा आज हामी जुन राज्य सत्ता सञ्चालन गरिरहेछौँ भने सरकार चलाइरहेछौँ भने यसलाई लोकप्रिय बनाएर आम कार्यकर्ताको मन जितेर, जनताको मन जितेर बनायौँ भने मात्रै हामी एडभान्स पार्टी हुन्छ। यसकारण त्यो एडभान्समेन्टको लागि हामीले विधि, विधान, पद्धति, मापदण्ड जस्ता कुरा पक्राउनुपर्छ र पार्टी आजको तरल अवस्थामा विधि विधानलाई पक्राउन कमजोरी गर्यो कि
यसकारण यो समस्या पैदा भयो कि भन्ने हामीलाई लाग्छ र आम कार्यकर्ताको तर्फबाट यही कुराको लागि जोडबल गर्न यो अभियान सुरु गरियो। यो माग जब देशव्यापी रूपमा फैलाउँदै जानेछ, प्रत्येक जिल्लामा यस प्रकारको कार्यकर्ताले सचेत बनाउँदै जानेछन् र निश्चय नै नेताहरूलाई त्यसको दबाब पर्नेछ। जो पार्टी एकताको कुरा नगरेर विभाजनको कुरा गर्छ, त्यो विभाजनको कुरा गर्ने मान्छे एक्लै मात्रै पर्ने परिस्थिति आउनेछ। किनकि पार्टीको मूल प्रवाह हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। यो नेकपाभन्दा अहिले हामीसँग अर्को कुनै पार्टी छैन, अर्को पार्टीको परिकल्पना गरिएको छैन। मदन भण्डारीको विचारधारा जनताको बौद्धले जनवाद पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै आत्मसात गरेको छ। यसकारण यसका लागि छुट्टै नेकपा एमाले बनाउनु पर्ने जरुरी पनि छैन, कुनै माओवादी केन्द्र बनाउनु पर्ने जरुरी पनि छैन। हामी नै मदन भण्डारीका विचारका उत्तराधिकारी हौँ। यसकारण यस्तो अफवाहमा काहीँ कोही लाग्न हुँदैन भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। संवाद, सहकार्य र विधानको परिपालना गर्ने विषय कम्युनिस्ट पार्टीमा भोलि कसैले कुनै पार्टी चलाए पनि विधानको परिपालना गर्नैपर्छ, संवाद र सहकार्य गर्नैपर्छ। यसकारण कमरेड केपी ओली पार्टी विभाजन गर्ने दिशामा जानुहुन्छ र विभाजनमा आफू र आफ्नो पार्टीको आफ्नो विचारको भविष्य देख्नुहुन्छ भन्ने म काहीँ कल्पना गर्न सक्दिनँ। किनकि विगतका लामो विभाजनको इतिहास हामीले देखिसकेका छौँ र विभाजन कति पीडादायी हुन्छ र त्यसले राष्ट्रिय राजनीतिलाई, हाम्रो प्रगतिशील वामपन्थी आन्दोलनलाई कति धेरै क्षति पुर्याउँछ भन्ने कुरो भोगिसकेका छौँ। यसकारण कमरेड केपी ओली या अरू कोही पनि नेताहरूले विभाजनको पक्षमा अलिकति पनि सोच्नुहुन्छ भन्ने मलाई लाग्दैन र हामी त्यस्तो आशा गर्दैनौँ। हाम्रा नेताहरूले पार्टीको बैठकबाटै समाधान निकाल्नु पर्दछ, बैठक बाहिरबाट समाधान निकाल्नु होइन, सामूहिक छलफल गर्नुपर्दछ। र पुष्पलालले भन्नुभयो जस्तो कम्युनिस्ट पार्टीमा नीतिलाई प्रधानतामा राखेर हेरियो भने समाधान हुन्छ र नीतिभन्दा बाहिर, विधिभन्दा बाहिर, पार्टी सञ्चालनको पद्धतिभन्दा बाहिरबाट काम गरियो भने समाधान हुँदैन भन्ने कुरामा ध्यान आकर्षण गर्नको लागि हामी चाहिँ बसेका छौँ। स्वाभाविक छ, किनभने कार्यकर्ताको बलमै कम्युनिस्ट पार्टी बसेका हुन्छ र नेताहरूले कार्यकर्ताको कुरा नसुनेर उपाय लाग्दैन। काठमाडौँ, पोखरा लगायतका शहरमा प्रधानमन्त्री केपी ओलीको पक्षमा प्रदर्शन समेत भएका छन्। केही दिनदेखि विवादमा रहेका नागरिकता, अख्तियार एवं निजामती सेवा सम्बन्धी ऐनको टुङ्गो नलगाई संसदको बजेट अधिवेशन अन्त्य गरिएको छ। प्रत्येक पटक शक्ति अभ्यासमा जटिलता उत्पन्न भएर नेताहरू आपसमा लड्न थालेपछि कार्यकर्ताहरू नेताहरूलाई सच्चिन आग्रह गर्ने गरेका छन्। तर समस्या समाधान भएपछि उनीहरूकै पछि लागेर गुटगत राजनीति गर्नेको कमी छैन। प्रधानमन्त्री केपी शर्मा ओलीबाट असन्तुष्ट पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताले ओलीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा मागेसँगै सुरु भएको राजनीतिक रस्साकसीको अन्त्य कसरी होला अहिले चासोको विषय बनेको छ। कोरोना संक्रमण नियन्त्रण, लकडाउनका कारण सिर्जित सङ्कटको समाधान गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। लकडाउनकै कारण धेरैले रोजगारी गुमाएका छन्। समस्या समाधानका लागि उद्योगी व्यवसाय मात्र होइन, सबैजसो क्षेत्रका मानिसले सरकारसँग आग्रह गरिरहेका छन्। पेशागत सुरक्षाको ग्यारेन्टीको माग गर्दै नेपाल पत्रकार महासङ्घले समेत काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। श्रमजीवी पत्रकार ऐन लागू गर्नुपर्ने, पेशागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने माग गर्दै महासङ्घले प्रदर्शन गरेको हो। लकडाउनको अवधिमा श्रमजीवी पत्रकारहरूलाई जागिरबाट निकाल्ने, बिना तलब बिदामा राख्ने, पारिश्रमिक कटौती गर्ने समस्या देखिएको भन्दै काठमाडौँमा शुक्रबार प्रदर्शन गरिएको छ। विभिन्न क्षेत्रमा परेको असरको समाधानका माग गरिरहँदा सत्तारूढ दलभित्र भने आन्तरिक विवाद चुलिएको छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।